बाबु बाबु छोरा बाबु भन्नु आमा। तेरो उमेर पनि यत्रो भइसक्यो, अब त बिहे गरौँ भयो। म पनि डाँडामाथिको घाम जस्तै भइसकेँ। तेरो घरजम बसाल्दिन पाए पनि यो मन ढुक्क हुने थियो। हुन त हो के रे आमा, अहिलेका केटीहरू घरजम गरेर खाने, सास ससुरा पालेर बस्नुपर्छ भन्ने कमै हुन्छन्। बिहे भएको 1-2 महिनामै कि त सहर लगेर बसाल कि त छुट्टै बसौँ भन्न थालिहाल्छन्। बाबु, सबै केटी खराब हुँदैन, त्यसो भनेर बिहा नगरिकन बस्ने कुरा पनि त आएन के अरे। एक न एक दिन बिहे गर्नै पर्छ। हुन त हो के रे आमा, मैले सबै कुरा सहन सक्छु, सबै कुरा भोग्न सक्छु, तर हजुरलाई कसैले हेला र अपमान गरे भने म त्यो सहन सक्दिनँ। आजकलका केटीहरूले कतै हजुरलाई माया अनि सम्मान गर्न सक्दैनन् कि भन्ने डर लाग्छ आमा मलाई त। होइन बाबु, सबै केटी अबुझ हुँदैनन्। यसो तेरो विचारमा कोही छ र? मैले नाइ भन्दिनँ के अरे। तैँले माया गरेको केटी कोही छ? नै छैन आमा, मैले त हजुरलाई बाहेक अरू कसैलाई पनि माया गर्नै जानिनँ। कति मेरो बारेमा मात्रै सोच्छस् बाबु तैँले, अब त आफ्नो बारेमा पनि सोच न। आमा कता हुनुहुन्छ? बाबु म माथि छु। बाहिर आउनुहोस् न। क्या रेको बाबु तैँले? आमा मैले त बिहे गरेँ। तैँले के गरेको बाबु यस्तो? आफूभन्दा ठुलो दाइ हुँदा हुँदै तैँले बिहे गरे भन्न लाज लागेन? भएको आमा नकराउनुहोस्, भाइलाई चित्त बुझ्यो बिहा गर्यो के हो त नि, बरु भित्राउन तयारी गर्नुहोस्। यत्रो कुल घरानको नाक काटी छैन? दाइको बिहा गर्न हुँदा हुँदै तँलाई आतुरी लागेको। दाइ यत्रो बुढो हुन थाल्नु भयो, अहिलेसम्म बिहे गर्ने सुरसारै गर्नुहुन्न। मैले कति कुराउँ त नि। अझै बढ्ता बोल्छस्? मुखमुखे लाग्ने रहेछ। आमा भयो के, नबोल्नुहोस्। अब भाइले ल्याइसक्यो, बिचरा उनलाई कहाँ पठाउनु त नि, अब कराएर हुन्छ। देख्ने छिमेकीले नि के भन्छ, जानुहोस् भित्राउन तयारी गर्नुहोस्। यहीँ बसाऊ है, अब परिपुर्याएर भित्र्याउनु पर्यो, ल्याइहालिस् र ठिक छ। बधाई छ तिमीहरूलाई, सफल दाम्पत्य जीवनको शुभकामना। म पनि आमालाई यसो सघाउँछु, एकैछिन यहीँ बसाऊ है। हुन्छ दाइ। कस्तो कुल घरानको केटी बिहा गरिदिउँला भने कि आफ्नै छोरो त्यस्तै भएपछि के बोल्नु? के भयो, अब नबोल्नुहोस् धेरै। नबोलेर के गर्ने त नि? यस्तै गर्दा गर्दै नबोल्दा नबोल्दै त भने सबै बिग्रेको। छर छिमेक इष्टमित्र सबै बोलाएर कस्तो धुमधामसित बिहा गर त गर,
प्यारी त नि यस्तै गरेर धर्म संस्कृति कुल सबै मिचिने यस्तै गर्दा गर्दै ए फके नपुटपुटाउनुहोस् सबैले त्यस्तै गरी आफ्नो संस्कृति मानेर गरेदेखि त राम्रै हुन्थ्यो त नि अब गर्दैनन् त ल्याइसक्यो लखेट्न भएन के अरे अब जसरी हो समय परिस्थिति अनुसार चाहिँ अगाडि बढ्नु जमिनुहोस् अब कराएर कल गरेर झगडा गरेर अब फेरि चाहिँ अनि राम्रोसित बिहा गरेर झन् इज्जत जान्छ हेर्नुहोस् ल अलि बरा आमा यी लाउनुहोस् यो छोप्नुहोस् त पक्नै मलाई ल घुमाइदिनुहोस् बाहिर गएर टाउ कहाँ घुमाउनुहोस् के टाउ कहाँ टाउ कहाँ घुमाउने होइन र अलि आशीर्वाद दिएर घुमाउनुहोस् अलि हँसिली भएर छोरा ल्यायो बुहारी लाउनुहोस् टिको लगाइदिनुहोस् अलि हाँसेर आशीर्वाद दिनुहोस् ल ल्याउनुहोस् भित्र हात आँसा मातेर भित्र दाहिने खुट्टो अगाडि ल आइज भाइ के हो तिम्रो आमाले त भित्राउनु नपाउँदै यस्तो गाली गरी नै अझै पछि पछि त झन् के हालत गराउने हुन् केही हुन्न प्यारी तिमी चिन्ता नगर हाम्रो आमा यस्तै हुन् के यदि तिमीले भनेको मानिनन् भने अंश मागेर भयो नि छुट्टै बसौँला नि तिम्रो आमाले फेरि यस्तै यस्तै कुरा गरिन् भने म त सहन सक्दिनँ नि हानिदिन्छु फेरि ए बाबा बिहेकै दिन पनि तिमीले यस्ता कुरा नगर न तिमी ढुक्क हौ यदि तिमीलाई आमाले माया गर्नु भएन भने तिमीलाई एक्लै भए पनि सल्लाह राख्छु पक्का हो नि पक्का बाबा पक्का तिमी ढुक्क हौ न मेरो बुढाले मलाई कति माया गर्नुहुन्छ है तिमी बाहेक त मेरो संसारमा कुनै छ र छोडिदिनुहोस् आमा अहिले उठ्लान् नि बुहारी मान्छे हाम्रा पालामा त 4 बजे उठ्थ्यौँ के आजभोलिका त घामले पोल्दासम्म उठ्दैनन् पहिला पहिला जस्तो कहाँ हुन्छ र आमा आजभोलिकाले कहाँ त्यस्ता कुरा मान्छन् र कहाँ मान्छन् भनेर टाउकोमा चढाएर हुन्छ त पछि पछि झन् टेर्दैनन् ल ल भयो धेरै नगराउनुहोस् पानी तात्यो गिलास ल्याएर खानुहोस् अब धेरै चिन्ता नलिनुहोस् के चिन्ता नलिनुहोस् भनेर हुन्छ त्यसले गरेको व्यवहारको बदला नलिई मैले चैनको सास फेर्न पाएको छैन तपाईँ ढुक्क हुनुहोस् म यो घरको मान्छेसँग
यसरी बदला लिन्छु कि यिनीहरूले केही चालै पाउँदैनन्। त्यसको व्यवहार सम्झिँदा त बहिनी भर्खरै आएर त्यसलाई सिधाइदिनु जस्तो लाग्छ। म आउँदा हजुर किन चिन्ता लिनुहुन्छ? हजुर ढुक्क भएर बस्नुहोस् न। ल ल त्यति काम पुरा गर त, त्यसको सर्वनाश भएको दिन त बुहारी कोसित बोलेको यत्रो बेर? बुहारी मान्छे अलि चाँडो उठेर काम गर्न पर्दैन? के हो तिम्रो पारा? माइतमा अलि अबेला उठ्ने बानी थियो, त्यस्तै भएछ। भोलिबाट अलि छिटो उठ्छु नि आमा। उठ्छु मात्रै भनेर हुँदैन, उठ्न पनि पर्यो। काम छ बाहिर, छिटो आऊ। बदला लिने नै हो भने किन धेरै दिन कुर्नु, अझै सक्दिन्छु त। आमा के काम गर? के काम गर्छौ खै? सरसफाइ यताउता सबै बिहान जेठाजुले भ्याइसक्यो। किचनमा गएर नास्ता बनाऊ त। आज नयाँ बुहारीले बनाएको नास्ता खाऊ। मेरो दिदीलाई त्यो हालतमा पुर्याउने परिवारले अझ मैले चिया नास्ता बनाएर खुवाउने? असम्भव। मेरो दिदीलाई यसले जसरी तडपाई मारेको यसलाई पनि त्यस्तै तडपाई मार्छु। तर कसरी? बाबु छोरा, बाबु छोरा। कहाँ जानुभएछ? आमा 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 भाइ मरि जानेछ तपाईँ माथि चढे चुप्प लाग्नुहोस् ओइले पर्खी पर्खी कैसे
छिटो हाम्रो घर आउनु न प्लिज गाइस साहब छिटो हाम्रो घर आउनु के हो त नानी किन तिमीले यस्तो गरेको बदला लिन के को बदला बिचारी मेरी दिदी बहिनी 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 के भयो बहिनी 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 के भयो कसले के गर्यो बहिनी के भयो तिमीलाई बहिनी के भयो तिमीलाई बहिनी के भयो मलाई कसले के गर्यो मलाई त्यो पल्लो गाउँको भन भन बहिनी भन बहिनी विवेकले त्यसलाई त्यसै नछोड्नु है बहिनी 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 ओ बहिनी मेरो बहिनी कसले के गर्यो मेरो बहिनी नानी हो तिम्रो दिदीमाथि विवेकले अन्याय गरेको रहेछ तर त्यसको सजाय यसरी बदला लिएर होइन कानुनको सहारा लिएर दिनुपर्ने थियो यसरी कानुन हातमा लिनु एकदमै गलत हो हेर तिम्रो दिदीको त जिन्दगी बर्बाद भयो र यो विवेकको पनि अनि हेर त बिचरी ती आमा बिना कसुर सजाय भोग्न पुगिन् यिनीहरूको त जिन्दगी बर्बाद भयो तिमीलाई पनि कानुनले छोड्दैन अब तिम्रो पनि जिन्दगी बर्बाद हुने भयो सकभर त यस्ता अपराधिक घटनाहरू घट्दै नघटोस् म भगवानसँग प्रार्थना गर्दछु तर घटिहाल्यो भनेदेखि पनि बदलाको भावना कहिल्यै राख्नु हुँदैन यसरी बदलाको भाव राख्नाले धेरै धनजनको क्षति हुन्छ बुझ्यौ ए बाबु 100 मा फोन गर त पुलिसलाई हुन्छ काजी साहब हेलो प्रहरी चौकी हजुर हस् हजुर हस् हेर्नुस् है कसैले पनि कसैमाथि बदलाको भावना नराखौँ बदलाको भावनाले समाजमा नोक्सान मात्रै पुर्याउँछ नमस्कार